सकियो रातो मच्छिन्द्रनाथको यात्रा। रेमडेसिभिरको उत्पादन अब नेपालमै 1 महिनाभित्रै बजारमा आउने। परराष्ट्र ज्ञाओली र बेलायतका राज्य मन्त्रीबीच कुराकानी भइरहेको। चार्टर्ड उडानको टिकटमा अनियमितता भए उजुरी दिनुहोस् पर्यटन। स्पेनले भोलि चार्टर्ड विमानबाट स्वास्थ्य सामग्री पठाउने। रौतहटमा थपिए 24 जना सङ्क्रमित, 4 जनाको मृत्यु। ठोरीमा 20 बेडको आइसोलेसन सेन्टर तयार। सर्वोच्चले भन्यो निषेधाज्ञामा कर र जरिवाना नलिनु। आचार संहिता उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई कारबाही गर। अनिता हत्याको आरोपमा देवर पक्राउ। यसैगरी लकडाउन खुकुलो 6 र 8 को परीक्षा हुने। एयरपोर्ट खुल्यो, शक्तिशाली भूकम्प गयो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौँ पुरा खबरतर्फ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लागेको छ। नयाँ भेरिएन्ट सबै उमेर समूहका धेरै संक्रामक र जोखिमपूर्ण रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले मङ्गलबार एक अपिल प्रकाशित गरी देशका विभिन्न भागबाट सङ्कलन गरिएको 34वटा नमुनालाई विश्व स्वास्थ्य सङ्गठनको समन्वयमा WHO आइडेन्टिफाइड सेन्टर अफ एक्सनलेस इन जिनोमिक सेक्वेन्सिङ CSIR इन्स्टिच्युट अफ जिनोमिक एन्ड इन्टिग्रेटिभ बायोलोजी इन्डियामा जिन सिक्वेन्सिस गरी आज प्राप्त नतिजा अनुसार 97% 34वटामा नयाँ भेरिएन्ट B1.617.2 नयाँ भेरिएन्ट र 3%मा B1.627 एक पुष्टि भएको जनाएको छ। यो सहित नेपालमा 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले संक्रमणको जोखिम न्यूनीकरणका लागि थप सचेतना अपनाउन पनि सबैसँग अपिल गरेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अघि विश्वासको मत लिने तयारी गरिरहेको खुलेको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ नीति तथा कार्यक्रम र बजेट अघि नै प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने तयारी भएको बताए। सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अघि नै विश्वासको मत लिनेछ। मन्त्री श्रेष्ठले नेपाल खबर संघको कुराकानीमा भने मितिको विषयमा भने हामी छलफलमै छौँ। जेठ 14 मा बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। सरकार सम्बन्ध अन्य स्रोतले पनि छिट्टै अधिवेशन बोलाउने तयारी भइरहेको बताएका छन्। तर अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वान समेत गरेको छैन। सरकारले अहिलेसम्म विश्वासको मत पाइसकेको र समय फर्किनै लाग्दा पनि अधिवेशन आह्वान नगरेका कारण कतै अध्यादेश मार्फत बजेट ल्याउन लागि त होइन भनी विपक्षीहरूले आशंका व्यक्त गर्न थालेका छन्। विपक्षी दलहरूले विश्वासको मत प्राप्त नगरेको सरकारले पूर्ण बजेट ल्याउन नसक्ने पनि बताउँदै आएका छन्। वैशाख 27 गते संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री रहेका छन्। वैशाख 30 गते संविधानको धारा 76(3) अनुसार अल्पमतको सरकारका प्रधानमन्त्री बनेका ओलीले 30 दिनभित्र संसदबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। तर संवैधानिकमै जेठ 14 गते वार्षिक बजेट ल्याउनुपर्ने संविधानको प्रावधानका कारण सरकारले आफ्नो पक्षमा बहुमत साबित गर्नका लागि 30 दिनसम्म पर्खने स्थिति छैन। किनभने नीति तथा कार्यक्रम र वार्षिक बजेट संसदको बहुमतबाट पारित गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीले त्यसअघि नै संसदबाट विश्वासको मत लिने तयारी गरेको देखिन्छ। मन्त्री श्रेष्ठले प्रधानमन्त्रीले विश्वासको मत लिन 30 दिनको अवधि नकुर्ने र त्यसअघि नै लिने तयारी गरिरहेको बताए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। भारतीय कम्पनीले सिरम इन्स्टिट्युटले पुस अघि नेपालमा कोरोना विरुद्धको खोप निर्यात गर्न नसक्ने जनाएको छ। नेपालले सिरमबाट खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप अझै प्राप्त गर्न सकेको छैन। नेपालले भुक्तानी समेत गरिसकेको कोरोना विरुद्धको खोप सिरमले पुस अघि दिन नसक्ने जनाएको छ। समाचार एजेन्सी रोयटर्सले सिरम इन्स्टिट्युटका अधिकारीहरूलाई उद्धत गर्दै सो समाचार दिएको छ। भारतमा कोरोना महामारीको नयाँ लहर सुरु भएपछि भारतीय सरकारले खोप निर्यातमाथि प्रतिबन्ध लगाएको छ। सिरमले कोभ्याक्स र अन्य देशहरूलाई 2019 को अन्त्यतिरबाट मात्रै खोप निर्यात सुरु हुने अपेक्षा लिएको जनाएको छ। भारतीय जनताको जीवनको मूल्यमा हामीले खोपको निर्यात कहिले पनि गर्ने छैनौँ भनेर दोहोर्याउन चाहन्छौँ। देशको खोप लगाउने अभियानमा गर्नुपर्ने सबै कुरा गर्न हामी प्रतिबद्ध रहेका छौँ। सिरमले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कोरोना संक्रमितको संख्या बढेपछि भारतले 1 महिना अघि नै खोप निर्यात प्रतिबन्ध लगाएको थियो। त्यसअघि भारतले 6 करोड 60 लाख डोजको विभिन्न देशलाई बिक्री तथा अनुमोदन दिएको थियो। समाचार
समाचार एजेन्सी रोइटर्सका अनुसार भारतका 3 जना सरकारी अधिकारीहरूले अक्टोबर महिना अघि खोपको कुनै ठूलो परिणाम विदेशमा निर्यात गर्ने सम्भावना नभएको बताएका छन्। भारतले कोरोना खोप निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालको खोप कार्यक्रम नराम्रोसँग प्रभावित भएको छ। सिरमबाट खोप खरिद गरेर नेपाल सहितका विभिन्न देशलाई दिने कोभ्याक्सको योजना पनि भारत सरकारको निर्णयबाट प्रभावित हुने सम्भावना बढेको छ। कोभ्याक्सले सिरमसँग 14 करोड डोज खोप किन्न सम्झौता गरेको थियो। नेपालले जनसङ्ख्याको 20%लाई पुग्ने खोपको ब्यासबाट प्राप्त गर्ने थियो। नेपालले हालसम्म भारत सरकारले अनुमोदन दिएको 10 लाख डोज सिरमबाट खरिद गरेको 10 लाख डोज, चीन सरकारले अनुमोदन दिएको 8 लाख डोज र कोभ्याक्सबाट 3,48,000 गरी कुल 32,48,000 डोज भ्याक्सिन प्राप्त गरेको छ। हालसम्म 28,40,000 डोज खोप लगाएको छ, जसमा 7,28,000ले दुवै डोज लगाएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार काठमाडौँका अस्पतालमा ठूलो संख्यामा बेड खाली रहेको सूचना जारी गरेको थियो। तर अस्पताल प्रशासनले बेड खाली नभएको बताए भने बिरामीबाट पनि बेड नपाएको गुनासो आइरह्यो। मन्त्रालयले झुटो सूचना जारी गरेको आरोप पनि लाग्यो। त्यसपछि मन्त्रालयले मंगलबार अर्को सूचना जारी गरेर उपत्यकाका अस्पतालका बेड भरि भराउ रहेको जनायो। मन्त्रालयले सोमबार दिउँसो 2 बजेसम्म 740 आइसोलेसन बेड खाली रहेको जनाएको थियो। तर मंगलबारको सूचना अनुसार 401 आइसोलेसन बेड मात्रै खाली छन्। सोमबार 229 आइयुसी बेड खाली रहेको बताएको मन्त्रालयले मंगलबार 42 वटा मात्रै खाली रहेको जनाएको छ। सोमबारको तुलनामा भेन्टिलेटरको अवस्था भने उस्तै छ। सोमबार 69 भेन्टिलेटर खाली रहेकोमा मंगलबार 65 भेन्टिलेटर खाली रहेको मन्त्रालयको सूचनामा उल्लेख छ। त्यस्तै सशस्त्र प्रहरी बलको अस्पतालमा मंगलबार 3 वटा आइसोलेसन मात्रै खाली छन्। आइयुसी र भेन्टिलेटर पुरै भरिएका छन्। सैनिक अस्पतालमा 12 वटा आइसोलेसन र 2 वटा आइसियु र 6 वटा भेन्टिलेटर खाली छन्। सोमबार 43 आइसोलेसन खाली थिए। आइयुसी पुरै भरिएका थिए भने भेन्टिलेटरमा 2 जना मात्रै बिरामी थिए। नेपाल प्रहरी अस्पतालमा पुरै बेड भरि भराउ छन्। त्रिवी शिक्षण अस्पतालमा पनि बेड खाली छैनन्। ललितपुरको पाटन अस्पताल पनि सोमबार भन्दा थप बेड भरिएका छन्। निजामती कर्मचारी अस्पतालमा भने खाली बेडको संख्या थपिएको छ। आइसोलेसन 12, आइसियु र 11 र भेन्टिलेटर 3 वटा गरी खाली छन्। ठूला निजी अस्पताल पनि बेड भरि भराउ पाइएको छ। ग्रान्डी हाम्स मेडिसिटी अस्पतालमा बिरामी थपिएका छन्। मेडिसिटीमा भेन्टिलेटर मात्रै र ग्रान्डीमा आइसोलेसन मात्रै उपलब्ध छन्। ललितपुरको स्टार अस्पतालमा एउटा पनि बेड छैन। यो सूची दिउँसो 2 बजेसम्मको भएकाले थपघट हुन सक्ने मन्त्रालयले जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। 5 जेठ कालीकोट जिल्लाको गाउँ-गाउँमा कोरोना संक्रमणका बिरामी भेटिन थालेको छ। ज्वरो तथा खोकी लक्षण देखिएका बिरामी बढेको खबर आएपछि एन्टिजेन परीक्षण गर्दा जिल्लाको पलाता गाउँपालिका 2 बन्जडामा कोरोना संक्रमित भेटिएका हुन्। गाउँका 45 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गाउँमा बिरामी बढेको जानकारीपछि गाउँपालिका अध्यक्ष लक्ष्मण बहादुर बम स्वास्थ्य कर्मी लिएर पुगेका थिए। परीक्षणका क्रममा आफ्नो श्रीमती सहित 9 जनामा संक्रमण देखिएको गाउँपालिका कार्यरत कर्मचारी विष्णु प्याकुरेले पुष्टि गरे। पलाताका अन्य बस्तीमा पनि ज्वरोका बिरामी छन्। गाउँपालिकामा भएका जनशक्ति परिचालन गरेर परीक्षण गर्ने र संक्रमितलाई आइसोलेसनमा राख्ने तयारी थालेको पलाताका स्वास्थ्य खाट शाखाका संयोजक विनोद नेउपानेले बताए। जिल्लाकै राजकोट नगरपालिकाको वडा नम्बर 1 र 2 मा पनि ज्वरोका बिरामी भेटेका छन्। शिवखाना स्वास्थ्य चौकी इन्चार्ज नमराज शाहीका अनुसार परीक्षणका लागि किटको अभाव छ, साथै ज्वरो हो सन्चो हुन्छ भन्दै परीक्षण गर्न नमान्ने गरेको भन्दै शाहीले भने किट ल्याएर परीक्षण गर्ने हो भने धेरैमा संक्रमण देखिन्छ। कालीकोटका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले गाउँ-गाउँमा ज्वरोका बिरामी भएको खबर आइरहेको बताए। उनका अनुसार सुरुमा सबै पालिकालाई 40 वटा एन्टिजेन किट दिएको थियो। त्यस क्रममा संक्रमित भेटिएपछि अहिले स्थानीय तह आफैले पनि किनेर परीक्षण गर्न थालेका छन्। लक्षण देखिएकाहरूलाई मात्र टेस्ट गरिएको प्रजीय आचार्य जानकारी दिए। उनले अघि भने सुरुमा भारतबाट आएकाहरूमा लक्षण देखिएको थियो। अहिले त ट्राभल हिस्ट्री नभएकाहरूमा समेत संक्रमण देखिन थालेको छ। पहिलेकाहरूले 20-20 बेडको आइसोलेसन सेन्टर बनाएका छन् भने सदरमुकाममा पनि 50 बेडको कोभिड अस्थायी अस्पताल सञ्चालन गरेको छ। सबैतिर 8 देखि 10 जना संक्रमित छन्। धेरै संक्रमित होम आइसोलेसनमा छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बेलायतको
फरेन एन्ड कमनवेल्थ कार्यालयका राजमन्त्रीलाई अहमदसँग भर्चुअल बैठक गरेका छन्। सो बैठकमा कोभिड-19 को सन्दर्भ लगायत विभिन्न द्विपक्षीय विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रीले जानकारी दिएको छ। दुवैले कोरोना महामारीको लडाईँमा एकताबद्ध व्यक्त गरेका थिए। मन्त्री ग्याउलीले बेलायतले अन्य सामान्य समय र अहिलेको कठिन अवस्थामा गरेको सहयोगप्रति आभार व्यक्त गरेका थिए। बेलायती मन्त्रीले स्वास्थ्य क्षेत्रमा निरन्तर सहयोग गर्ने आश्वासन दिएका छन्। नेपालले महामारी नियन्त्रणबारे बेलायतबाट पनि सहयोगको अपेक्षा गरेको छ। बेलायतले छिटै नै सहयोग घोषणा गर्ने सरकारी अधिकारीहरूले बताएका छन्। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।